दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 10 रहेको गमौडी स्वास्थ्य चौकी नाममा मात्रै सीमित बनेको स्थानीयको गुनासो छ। वडा कार्यालयसँगै रहेको स्वास्थ्य चौकीमा न त भनेको बेला स्वास्थ्य कर्मीहरू भेटिन्छन्, न त आवश्यक औषधि नै। विगत लामो समयदेखि अस्तव्यस्त रूपमा रहेको स्वास्थ्य चौकी बसी बियालो गर्ने थलोका रूपमा परिणत भएको छ। दैलेखबाट दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट। नेपाल सरकारबाट निशुल्क रूपमा पाउने 35 किसिमका औषधिहरूमध्ये आधाभन्दा बढी औषधिहरू अभाव हुँदा गमौडी स्वास्थ्य चौकीमा उपचारका लागि बिरामीहरू आउनै छाडेका छन्। पहिले जिल्ला स्वास्थ्य कार्यालयले औषधि दिने भएकाले सम्पूर्ण औषधि हुने गरेको, तर हाल नगर स्वास्थ्य इकाइबाट वर्षमा एकपटक मात्र औषधि पाइने भएकाले सबै सकिएको अहेव किरण कुमार खत्रीले बताउनुभयो। अब पहिला चाहिँ जिल्लाबाट हुँदाखेरि जिल्लाबाट औषधिहरू आउँथ्यो र त्यतिखेर चाहिँ राम्रै थियो। अहिले स्थानीय निकाय भएर हामीले दुल्लु नगरपालिकाबाट चाहिँ एकचोटि औषधि आएछ, वर्षमा एकचोटि औषधि आएछ। त्यही पनि अब सबै औषधि हाम्रो 35 औषधि चाहिँ फ्रीमा दिने औषधि छन्, ती औषधि 35 औषधि पनि हाम्रो आएको अवस्था छैन। 24 घन्टा प्रदान गर्नुपर्ने आकस्मिक स्वास्थ्य सेवा लगायत डेलिभरी सेवा पनि स्वास्थ्य चौकीले उपलब्ध गराउन सकेको छैन। स्वास्थ्य चौकीको छाना समेत सामान्य बर्सात हुँदा पनि चुहिने गरेकाले अझै समस्या थपिएको बर्थिङ सेन्टरका अनमी पार्वती विष्टको भनाइ छ। भवनहरू बर्खामा पानी पर्यो भने चुहिने हुन्छ, अनि डेलिभरीको आउँदाखेरि बेडहरू यताउता सारेर डेलिभरी बनाउनु पर्ने हुन्छ। त्यसपछि डेलिभरी बनाएर आउँदा बाहिर वेटिङ गर्दा पनि वेटिङ रुम पनि त्यति राम्रो छैन। मेन हामीलाई त भवनको समस्या छ, अनि मेटेरियलहरूको समस्या पनि छ। स्वास्थ्य चौकीमा औषधि अभाव सम्बन्धी नगर स्वास्थ्य इकाइलाई कुनै पनि जानकारी नआएको हुँदा आफूहरू यस सम्बन्धी अनभिज्ञ रहेको बताउँदै मागअनुसार तत्काल औषधि आपूर्ति गर्न तत्पर रहेको स्वास्थ्य इकाइ प्रमुख मोतिराम आचार्यले बताउनुभयो। अझै पनि हाम्रो स्टोरमा औषधि स्टक छ, उहाँहरूले माग गरेर लिनु पर्यो, माग गरेर आफ्नो स्टक आउट किन भयो उहाँहरूले चासो देखाउनु पर्यो। हामीले पटक पटक साथीहरूलाई भनिरहेछौँ, औषधि आए बेला हामीले दिइरहेका छौँ, पटक पटक दिएका छौँ। कहिलेकाहीँ माग फर्म नआए पनि हामीले औषधि दिएका छौँ। जनतालाई स्वास्थ्य सेवा पाउनुपर्ने अधिकार प्रत्याभूत गराउन सम्बन्धित सरकारवालाहरूको समयमै ध्यान जान आवश्यक छ।